subscribe and press the bell icon to never miss any update. मैले त फर्स्टमै भनेको थिएँ त भागेको कुरा हो भनेर तपाईँको एन्सर रेकर्ड भएको छ हेर्नु त के भन्नुभएको थियो टिकटकबाटै आएको हो नि त अब टिकटकै भनेर हो टिकटकेहरू त्यो अब कसैले होच्याएर डाउन देखाएरै भन्छ भने त मलाई लागिहाल्छ त जतिखेर पनि हामी एकदम त्यो खुसी मुडमा हुन्छौँ भन्ने होइन कि हाम्रो स्माइलले धेरै दुःख लुकाएको हुन्छ कि भित्र त्यो यो बारेमा धेरै कुरा नगरौँ चित्त त दुख्छ नि अफकोर्स तर यस्तो हिपेर चाहिँ नभनिदिनु होला त्यो मेकअपमै जन्मेको हुँदैन मेकअपमै मर्दैन मेरो मेकअप पनि धेरै ट्रोल भयो होइन यो चाहिँ इन्डियन हो धोतिनी हो भनेर भनिदिनुहुन्छ त्यो अब बेस्ट फ्रेन्ड हो बेस्ट फ्रेन्ड भन्दा चाहिँ माथि माथि पुग्दैछौँ कपाल कहिले पुग्छौँ पुगेपछि हामी एकदमै छिटो खुलाउनेछौँ यहीँ आएर खुलाउँछु म फर्स्ट ल माया पिरती नामसारी गरौँला माया एक्लै भए परानी जानकारी गरौँला माया मनै मामिले त्यो दिलैमा बासे होला कि अन्डरस्ट्यान्डिङ यस्तै भइरहँदै कसैले पनि नतोडोस् अलराइट क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि दुईजना नवप्रतिभाहरूसँग रहेको छ नवप्रतिभा भन्न पनि सुहाउला नसुहाउला त्यो पनि थाहा भएन मलाई किनभने म्युजिक भिडियोमा उहाँहरूले धेरै म्युजिक भिडियो गरिसक्नु भएको छ केही सफल भए केही असफल भए अब सफलता र असफलतालाई तपाईँ भ्युज र ट्रेन्डिङको आधारमा मापन गर्नुहुन्छ भने चाहिँ उहाँहरूको पछिल्लो रिलिज गीत झम्क्या बुलाकी मसँग आज कुराकानी गर्नको लागि श्रेया सिटौला र उषा उप्रेती हुनुहुन्छ दुवैजना चाहिँ अहिलेको जेनेरेसनको लागि सबैभन्दा प्रिय र प्यारो बनेको एप टिकटकबाट उहाँहरूले सुरु गर्नुभएको यात्रा यति बेला म्युजिक भिडियो हुँदै उषाले त यति बेला वेब सिरिज पनि गरिसक्नु भएको छ सो उहाँहरूको कस्तो भइरहेको छ यो यात्रा यो विषयमा कुराकानी गर्छु श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला स्वागत छ उषा धन्यवाद स्वागत छ श्रेया थ्याङ्क यू तपाईँसँग चाहिँ फर्स्ट भेट मेरो हजुर अन्तर्वार्ताहरू दिन कतिको मजा लाग्छ कतिको नर्भस हुनुहुन्छ तपाईँ म त अझै नै नर्भसै छु किनकि म भर्खरै सिक्दैछु मलाई त्यति खास बोल्न पनि आउँदैन त्यही भएर म त्यति बोल्दिनँ पनि उषा त आई थिङ्क धेरै पटक भेट भइसक्यो अन्तर्वार्ताहरू पनि धेरै तपाईँले यहाँ यो प्लेटफर्म बाहेक अन्त पनि कति धेरै दिइसक्नुभयो के मजा लाग्छ अन्तर्वार्ता दिँदा कुराकानी रमाइलो हुन्छ त्यसमै मजा छ त्योभन्दा पछाडि आउँछ नि ट्रोल्सहरू त्यसले कतिको मजा लाग्छ त्यसले पनि मजै लाग्छ म त अझै आफ्नै हेरेर पनि अझै म हाँस्छु किनकि त्यो गर्न सक्नुपर्छ आजकल मलाई एउटा नि रिसेन्टली यो लकडाउन भइसके पछाडि चाहिँ यो ट्रोल मेमी बनाउनेहरूले चाहिँ मेरो अन्तर्वार्ता ट्रोल मेमिजहरू धेरै पाउनु भएन भन्ने गुनासो सुनिरहेको थिएँ आजको अन्तर्वार्तामा ट्रोल मेमी बन्यो भने के बन्न सक्ला बनाइदिने हो त के बन्न सक्ला खै त्यो तपाईँको क्वेसनमा भर पर्छ अनि हामी चिप्लिन्छौँ कि चिप्लिँदैन त्यसमाथि भर पर्छ कतिको त्यो बोल्दाखेरि सोच्नु पर्ने रहेछ ध्यान दिनु पर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ के लाग्छ भने त्यो सोचेर म यस्तो भन्छु त्यो बेसी सोच्यो भने चाहिँ चिप्लिन्छ बरु जे मनमा लाग्छ त्यो फ्याक्टै भनिदिइहाल्नुपर्छ मलाई चाहिँ त्यस्तो लाग्छ श्रेयालाई के लाग्छ मेरो अनुसार चाहिँ धेरै नबोलौँ ठिक्क चिप्लिँदैन सो झम्क्या बोलाएको मैले सुरुमा पनि भने टेक्जी र अस्मिताजीको आवाजमा रहेको गीत हो यो तपाईँहरू दुईजना सँगसँगै टिकटकबाट आउनुभएको अरू प्रतिभाहरू त्यो सँगसँगै बुद्धि तामाङ पनि फिचर हुनुहुन्छ यो भिडियोमा होइन सो ओभरअल एक्सपिरियन्स कस्तो रह्यो यो गीत यो भिडियोसँगको पानी परेर सुट चाहिँ एकछिन रोक्यो अरू त सबै रमाइलो भयो अनि अनि बुद्धि तामाङ दाइसँग फर्स्टचोटि काम गरे हो उहाँ त अब निकै ठुलै आर्टिस्ट हुनुहुन्छ काम गर्न पाउँदा एकदमै खुसी लाग्यो रमाइलो मान्छे हुँदो रहेछ सबैजनासँग एकदम राम्रो कम्युनिकेसन भयो राम्रो कुराकानी भयो रमाइलो भयो अलिकति यो चाहिँ पश्चिमी फ्लेभरको गीत छ तपाईँहरू दुवैजना पूर्वतिरको चेली हुनुहुन्छ होइन त्यो शब्दहरूसँग खेल्न र बुझ्नको लागि कतिको साह्रो गाह्रो हुने रहेछ तर त्यस्तो गाह्रो त भएन किनकि गीतको त्यो मिनिङहरू अलिअलि कुनै नबुझेको आधी बुझिन्छ बुझाइदिनु भयो त्यसपछि सजिलो भयो सो दुवैजना टिकटक प्लेटफर्मबाट आउनुभयो उषाको लगभग 9 लाखभन्दा ज्यादा फलोवर्स हुनुहुन्छ श्रेयाको अराउन्ड 9 लाख पुग्न लाग्नु भयो टिकटकमा फलोवर्स होइन यति धेरै माया तपाईँलाई दिइरहनु भएको छ टिकटकको फलोवर्स हेर्दा चाहिँ के लाग्छ श्रेयालाई मलाई उहाँले एकदमै सपोर्ट गरिदिँदा खुसी लाग्छ उहाँहरूले गर्दा पनि अलि भ्युज आउने गर्छ युट्युबमा हाम्रो भिडियोहरूमा अनि उहाँले टिकटकमा नि हाम्रो साउन्डलाई ट्रेन्डिङमा ल्याइदिनुहुन्छ त्यो चाहिँ एकदमै खुसी लाग्छ उषालाई के लाग्छ यति धेरै माया खुसी लाग्छ किनकि
यदि टिकटकै नभएको भए पनि यति छिटो यहाँ हामी आइपुग्दैन थियो होला। ढिलो चाँडो आइन्थ्यो, इन्ट्रेस्ट भएको फिल्ड यही हो होइन, तर यति छिटो चाहिँ आइँदैन थियो होला। जस्तै टिकटकको दर्शकहरूले गर्दा चाहिँ हामीलाई सजिलो भयो, छिटो आइपुग्यौँ, हामीलाई भाइरल बनाइदिनु भयो, धेरै माया दिनुभयो। हाम्रो गीतहरू पनि ट्रेनिङमा ल्याउनलाई उहाँहरूको पनि याद छ। अलिकति केही पर्सेन्ट त टिकटकबाट पनि हुन्छ नि त, उहाँहरूले साउन्ड अलिक धेरै बनाइदिएपछि त यसै त्यो ट्रेन्डिङमा जान्छ कि भिडियो अहिले। त्यही भएर खुसी लाग्छ त्यति धेरै माया देख्दाखेरि। उषालाई चाहिँ प्रश्न, नवप्रतिभाहरू हुन्छ तपाईँहरू होइन, तर नवप्रतिभा हुँदाहुँदै पनि सुरुवातमा तपाईँले पल झासँग भिडियो गर्ने अवसर पाउनुभयो, पुष्प खड्कासँग गर्नुभएको छ, रिलिजको तयारीमा रहेको छ, बुद्धि तामाङसँग काम गर्नुभएको छ, लगायत स्टारहरूसँग काम गर्नुभएको छ होइन। कतिको सौभाग्यशाली ठान्नुहुन्छ आफूलाई सुरुवाती कालमा यति धेरै जो नेपाली फिल्म क्षेत्रमा होस्, म्युजिक भिडियोमा होस्, यो ग्ल्यामर फिल्ममा यति धेरै काम गर्नुभएको एक्सपिरियन्स व्यक्तिहरूसँग काम गर्ने अपर्च्युनिटी पाइरहनु भएको छ? एकदमै भाग्यशाली सम्झिन्छु, किनकि त्यो आफूले इमेजिन गरेको आफ्नो ड्रिममा भएको मान्छेसँग रियालिटीमा बोलेर खेल्न पाउँदा त्योभन्दा ठुलो खुसीको कुरा केही होइन है। पल शाहसँग चाहिँ भेट्छु होला, सोच्छु, भेटेर बोल्छु होला, त्यो त्यही सोच्थेँ कि पहिला अब भेट्यो, बोल्यो, एकदमै राम्रो मान्छे उहाँ। जस्तै पुष्प खड्काजी पनि, बुद्धि तामाङलाई पनि, सबैलाई टिभीमा, थिएटरमा, त्यो फिल्ममा देखिरहेको मान्छे हो होइन। रियलमा भेटेर त्यस्तो गर्नु पाउँदा त अफकोर्स म भाग्यमानी नै ठान्छु, किनकि यति छिटै यस्तो राम्रो कलाकारसँग खेल्न पाउँदा, राम्रो गीत खेल्न पाउँदा त्यो लकले पनि मलाई अलिकति साथ दिएको, प्लस मेहनत पनि गर्न त गराएको छ धेरै नै। टिकटक बनाउनु भयो, यति धेरै स्टारहरूसँग भिडियोजहरू गर्नुभयो, श्रेया पनि यो फिल्डमा स्ट्रगलिङ हुनुहुन्छ, तपाईँले पनि सफलता प्राप्त गरिरहनु भएको थियो। कहिलेकाहीँ दिमागमा सोच्नु भएको थियो यहाँ बसेर मदनसँग अन्तर्वार्ता दिन्छु? मैले त फर्स्टमै भनेको थिएँ त, भागेको कुरा हो भनेर। तपाईँको एन्सर रेकर्ड भएको छ हेर्नु त, के भन्नुभएको थियो? सधैँ खुल्ला छ यो ठाउँ, त्यही भएर हामी सधैँ आउनुहोस् होइन, मैले सदैव भनेको जो मेहनत गर्नुहुन्छ नि, चाहे त्यो सामाजिक सञ्जालको जुनसुकै प्लेटफर्मबाट आउनु भएको होस्, अथवा ठुलो सेटेलाइट पर्दामा देखिएको होस्, अथवा सानो पर्दामा देखिएको मान्छेहरू हुनुहोस्, मेहनत गर्नुहुन्छ भने चाहिँ एटलिस्ट मेहनत गर्ने प्रतिभाहरू हुनुहुन्छ भने चाहिँ यो गाउँ तपाईँहरूकै होइन, तपाईँहरूकै लागि भनेर हामीले खोलेको त होइन। तपाईँहरूसँगै गफगाफ गर्न पाइयोस् अनि तपाईँलाई माया गर्ने मान्छेहरूसँग तपाईँका कुराहरू पुगोस् भनेर। कहिलेकाहीँ टिकटक भन्दा चित्त दुख्छ श्रेया? अभियसली दुखिहाल्छ नि। अब टिकटकमा नै हामीले मिहिनेत गरेकै हुन्छ होइन, टाइम नभ्याए पनि राति रिङ लाइट बालेर भए नि बनाएको हुन्छ, अनि टिकटकै भन्दा चाहिँ नराम्रो लाग्छ मलाई। ठिक छ, यति भएपछि मेमी पाइयो होइन, उहाँले पाउनु भयो। यस्तो धेरै पनि नभनौँ, हल्का फुल्का चित्त दुख्छ, तर पचाउनु पनि पर्छ यो कुरा, पचाउँदै आएको पनि छौँ, किनकि हामी टिकटकबाटै आएको हौँ नि त। अब टिकटकै भनेर टिकटकीहरू त्यो अब कसैले होच्याएर डाउन देखाएरै भन्छ भने त मलाई मन लागिहाल्छ, तर टिकटकबाटै आएको, यिनीहरू टिकटकबाट आएको हो, टिकटकै यस्तो भन्दा त त्यो इग्नोर गरिदिन्छ कि त्यो कुरा। त्यस्तो धेरै चित्त दुख्दैन, किनकि अब सानो फिल्डबाट ठुलो फिल्डमा पुग्दै गर्ने क्रममा त्यो हेप्पी त जसलाई पनि हुन्छ कि, त्यही भएर त्यो माइन्ड गर्ने कुरै हेर्नु जस्तो लाग्छ। एकाअर्कालाई चिनेको कति भयो यहाँहरूले? 1 वर्ष टिकटकबाटै हो? पहिला देख्दा के लागेको थियो उषालाई, श्रेयालाई टिकटकमा देख्दाखेरि सुरुमा? राम्रो लागेको थियो नि, अरूलाई नि उसको यो बेली डान्सहरू हुन्छ नि कम्मर, मेरो पनि अलिक पेट लागेर यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ है। भेट्यो अरे, राम्ररी बोल्यौँ, त्यो फर्स्ट मिटमै हाम्रो क्याफेमा भेट भएको थियो, मजाले बोल्यौँ, कुराकानी भयो। पर्सनली भेट्दा कस्तो लाग्यो? राम्ररी टिकटकहरूको कम्पेरिजन चाहिँ के हुन्छ भने नि एक्सपेक्टेसन भर्सेस रियालिटी। टिकटकमा एउटा देखिन्छ अरे, रियालिटीमा अर्कै हुन्छ। किनकि कसै मान्छे क्यामेरा फेसमा अर्कै देखिन्छ, रियलमा अर्कै देखिन्छ, जसको पनि हुन्छ, किनकि त्यो भिडियो सुट गर्दाखेरि है त्यतिखेर म्युजिक भिडियोमा नि मेकअप धेरै लागेको हुन्छ, त्यो लाइटिङहरू मिलाए अनुसार त्यो हामीले लगाएको हुन्छ नि त। अब रियलमा त हामी त्यति धेरै गरेर त हिँड्दैनौँ नि त, किनकि नेचुरली मान्छे पनि राम्रो हुन्छ, मेकअपै धेरै गरेर त हिँड्दैनौँ, लाउँछौँ मेकअप, अलिकति स्लाइटली डिफ्रेन्स देखिन्छ। कसैको अब दाग होला, टिकटकको त्यो फिल्टर स्मुथनेसहरूले छोपिन्छ, अब रियलमा भेट्दा त त्यो दाग देखिन्छ, कोही कालो हुन्छ, कोही गोरो हुन्छ, त्यो नर्मल कुरा हो। क्यामेरामा हल्का स्लाइटली डिफ्रेन्स चाहिँ हुन्छ रियालिटीमा, र एक्सपेक्टेसन भर्सेस रियालिटी त्यस्तै चाहिँ हुन्छ। उषा, तपाईँले म्युजिक भिडियोमा काम गर्न थालेपछि जब मिडियाजहरूमा अन्तर्वार्ता दिन थाल्नुभयो नि, त्यस पछाडि चाहिँ तपाईँको स्किन कलरले लिएर धेरै ट्रोल भयो होइन? अब त्यो कसैको स्किन कलरलाई होस्, व्यक्तित्वलाई होस्, अथवा जे कुनै पनि कुरालाई लिएर क्वेसन मार्क गर्न त कसैले पनि पाउँदैन, तर पनि ती ट्रोल्सहरू हेर्दाखेरि तपाईँलाई मेमी बनायो, त्यस पछाडि तपाईँको टिकटकमै पनि धेरै कमेन्ट्सहरू पाउनुभयो त्यही हिसाबका, त्यो बेला के अनुभूति थियो?
त्यो बेला एकदम मलाई भन्दा पनि म त यतिकै कन्ट्रोल मलाई त्यस्तो मतलब लाग्दैन है मलाई मम्मीले नै चाहिँ कल गरेर यस्तो धेरै भएछ के गरेर गएको थियो कसो गरेर गएको थियो विचार पुऱ्याउनुपर्छ भन्नुभयो होइन तर त्यो दिन जुन जति ट्रोल भन नि त्यो कालो गोरोको त्यतिखेर मेरो मिस्टेक थिएन कि अहिले म जस्तो बनेर आएको छु म त्यतिखेर पनि त्यस्तै बनेर गएको थिएँ अब त्यहाँ केही लाइटिङहरू केही नमिलेर अनुहार पुरै ब्लू खुट्टा हात खुट्टा कालो त्यस्तो आइदियो है त्यसमा मेरो केही गल्ती छैन म यस्तै भएर गएको होइन तर अब यो कालो र गोरोको डिफ्रेन्समा के भन्न चाहन्छु भने भगवान्ले मलाई जस्तो बनाइदिनु भयो म त्यस्तै छु म यसमै खुसी छु मलाई काली भन्दाखेरि माने काली भन्नु मलाई केही पनि नराम्रो लाग्दैन त जसले हेपेर यो त यस्तो काली यस्तो यस्तो त्यसरी नराम्रोसँग भन्यो भने चाहिँ अफकोर्स चित्त दुखिहाल्छ है त्यो कति पोइन्टमा त आफू कुन जतिखेर पनि हामी एकदम त्यो खुसी मुडमा हुन्छौँ भन्ने होइन कि हाम्रो स्माइलले धेरै दुःख लुकाएको हुन्छ कि भित्र कति त्यो ट्रोलहरूको कति चिज खेप्नुपर्छ के खेप्नुपर्छ भनेर त्यो खेपेको मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यो भन्दिनेहरू त्यस्तै भनिदिनुहुन्छ है त्यो खप्ने मान्छेलाई पनि थाहा हुन्छ कति दुख्छ कति चित्त दुख्छ कसरी बुझाउँछौँ भनेर त्यो यो बारेमा धेरै कुरा नगरौँ चित्त त दुख्छ नै अफकोर्स तर यस्तो हेपेर चाहिँ नभनिदिनु होला किनकि कालो गोरोले केही पनि डिफ्रेन्स पार्दैन कि डिफ्रेन्स चाहिँ केही पनि पार्दैन कुनै पनि कुराले तपाईँमा ट्यालेन्ट छ भने मलाई कतिले स्किनी भनेर कमेन्ट्स गर्नुहुन्छ तर म आफै स्किनीमा खुसी छु भने होइन तपाईँ आफूले आफूसँग प्राउड हुनुहुन्छ भने कुरा काट्नेहरूको जमात हुन्छ तपाईँ जति नै राम्रो काम गर्नुहोस् होइन हामी भगवान्लाई मान्छौँ नि होइन तर भगवान्लाई पनि यहाँ वर्गीकरण गरिएको छ होइन एउटा भगवान मानेर अर्को भगवान्लाई राम्रो भन्नु न भगवानको त कुरा काटिन्छ भने हामी त इन्सान हौ त्यो पनि इन्सानले नै कुरा काटिराखेका छैन सो लेट्स बी हामी आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँमा हामी आफ्नो मेहनत गर्छौँ अब नराम्रो भन्ने मान्छेलाई त हामीले जतिसुकै राम्रो गरे पनि राम्रो कहिले लाग्दैन है किनकि हेटरहरूको नेगेटिभ कमेन्ट पनि घरिघरि चाहिन्छ कि हामीलाई किनकि जहिले पनि राम्रै भनिदियोस् भन्ने होइन कि नराम्रो भन्यो भने मैले के गल्ती गरेछु कि भन्नु अझै म त्यो सुधार्ने कोसिस गर्छु नि त त्यो नेगेटिभ कमेन्ट अलिअलि ठिक छ त्यो सहिन्छ तर त्यो स्किन कलरलाई लिएर मेकअप बिना मेकअपलाई लिएर कोही मान्छे पनि त्यो मेकअपमै जन्मेको हुँदैन मेकअपमै मर्दैन मेरो मेकअप पनि धेरै ट्रोल भयो होइन मेकअप गरिन्छ नगरिने होइन मेकअप गरिन्छ तर त्यो नेचुरली पनि हिँडिदिन्छु कि म बाहिर कसैले हिँड्नेछु मलाई के मतलब लाग्दैन मास्क लाउँछु म हिँड्छु चिन्ने मान्छेले यतिकै चिन्नुहुन्छ है मलाई मेकअपै गरेर हिँड्छन् मेकअपै नगर्ने दिदी भनेर यस्तो गरेर पनि ट्रोल भयो है तर त्यो होइन मेकअप गर्छन् मान्छेले अलिअलि मेकअप गरेर हिँड्छ केटीको गहना नै हो कि मेकअप गर्ने मन लाग्छ केटीलाई ऊ पनि मेकअप गर्छ म पनि मेकअप प्रायः हाम्रो यो इन्डस्ट्रीमै मेकअपले हिँडिन्छ कि मान्छे बिना मेकअप हेऱ्यो भने स्लाइटली डिफ्रेन्स जनलाई पनि देखिन्छ मलाई मात्रै होइन त्यही भएर त्यो एउटा मान्छेको त्यो कालो गोरो मेकअप बिना मेकअप त्यस्तोमा चाहिँ बेसी भन्नुपर्छ जस्तो जरुरी लाग्दैन मलाई चाहिँ श्रेयाको मैले जम्मा 2वटा भिडियो हेरेँ म्युजिक भिडियोमा होइन अनि टिकटकमा खासै धेरै फलो गरेको छुइनँ मैले तपाईँका भिडियोजहरू त्यसकारण तपाईँसँग त्यति धेरै निकट तपाईँका यी यस्ता कुराहरू आए कि आएनन् भनेर त्यति धेरै याद पनि छैन मैले जम्मा 2टा भिडियोज मुखियाकी छोरी र यही अहिलेको भिडियो हेरेको छु तपाईँको टिकटकमा त्यत्रो ठुलो मात्रामा तपाईँका भिडियोजहरू मैले हेरेको छुइनँ कहिलेकाहीँ ट्रोल भयो नेगेटिभ कमेन्ट्सहरू आयो किनभने मैले सिधा तपाईँले यस्तो आएको थियो भनेर प्रश्न गर्न सकिनँ क्षमा मागेँ मैले त्यसको लागि किनभने मैले त्यति धेरै अपडेटेड हेरेको छुइनँ तपाईँको बारेमा तर बनाइरहँदाखेरि त्यत्रो ह्युज मात्रामा तपाईँले फलोवर्स कमाउनु भएको छ कहिलेकाहीँ आयो त्यस्ता कमेन्ट्सहरू मलाई इन्डियन भनेर चाहिँ आइरहेको छ त्यस्तो ठुलो ट्रोल चाहिँ त्यस्तो केही भनेको छैन यो चाहिँ इन्डियन हो धोतिनी हो भनेर भनिदिनुहुन्छ अनि चित्त दुख्छ त्यो चाहिँ मैले 1-2वटा तपाईँहरू मेरो अतिथि बनेर आउँदै हुनुहुन्छ भनिसके पछाडि चाहिँ युट्युबमा खोजेको थिएँ श्रेयालाई है विशेष चाहिँ त्यहाँ चाहिँ केही भिडियोजका टाइटलहरू मैले देखेको थिएँ बलिउडको सुशान्त सिंह राजपुतको प्रेमिका जस्ती इन्डियन नायिका जस्ती भनेर त्यो टाइटल भनेर भिडियोजहरू आएका थिए कि कम्पेरिजन राम्रो हो ठिक छ त्यो होइन तर यसरी तोकेरै कम्पेरिजन गरिदिँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई अनि इन्डियन जस्ती छे भन्नुभयो खुसी लाग्यो होइन भने राम्रो लुक्स रहेछ भनेर जस्तो लाग्छ तर अब नेपालीहरू सबैजनाले इन्डियन हो भनेर हेपेर अनि माया नगरिदिँदा अनि हिन्दी गानाहरूमा टिकटक बनाउँदा पनि गाली गरिदिनु हुँदा चाहिँ अलिकति चित्त दुख्छ तर आजकल चाहिँ त्यस्तो माइन्ड गर्न छोडिसकेँ मलाई वास्ता लाग्न छोडिसकेँ त्यस्तो कुराहरू म इग्नोरै गर्छु हामी एउटा यस्तो फिल्डमा छौँ कि हामीलाई कहाँ कति बेला कसले कस्तो प्रतिक्रिया दिनुहुन्छ ती हरेक कुराहरू बचाउनु पर्ने त्यो आवश्यक गर्नुपर्ने फिल्डमा हामी छौँ अब कमेन्ट्सका कुरा आइहाल्यो होइन तपाईँको भिडियो सार्वजनिक भइसके पछाडि मैले केही प्रतिनिधि कमेन्ट्सहरू स्क्रिनसट गरेर ल्याएको छु ती सकारात्मक पनि हुन सक्छन् नकारात्मक पनि हुन सक्छन् ती कमेन्ट्सहरू सुनेपछि के लाग्छ तपाईँहरूको रियाक्सन के हुन्छ मलाई बताइदिनु होला र मैले केही प्रतिनिधि कमेन्ट्सहरू दिएको छु म नामसहित भन्छु कसले के कमेन्ट्स गर्नुभएको छ भनेर निशा थापाजीले कमेन्ट्स गर्नुभएको छ उषा उप्रेती इज द बेस्ट लभ यर एक्टिङ एक्सप्रेसन इन यर डान्स
किप गोइङ दिजु भन्नुभएको छ। अब पोजिटिभ कमेन्ट आएको छ यसलाई अब यसरी नै माया गरिदिनु सपोर्ट गरिदिनु मिलन लामाजीले लेख्नु भएको छ श्रेया सिटोला बिग फ्यान अफ यु किप इट अप हुनु भन्नुभएको छ। थ्याङ्क यू सो मच मिलन दाई, मलाई राम्रो कमेन्ट गरिदिएको उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ टिकटकमा। थ्याङ्क यू सो मच, लभ यु। अब राम्रो सँगसँगै नकारात्मक कमेन्टहरू पनि आउँछ नि होइन। उषा र समीक्षा भएर डिसलाइक हान्ने मैले त भनेको छ। अब त्यो सविता बस्नेतजी हुनुहुन्छ। ठिक छ सविताजी, मान्छे अब कोही मनपर्छ कोही मन पर्दैन त्यो आफ्नो ओपिनियन हो, ठिक छ। आदित्य हिमांशु सुवेदीले लेख्नु भएको छ श्रेयाको सबैभन्दा राम्रो लाग्यो वान टु सी हर मोर भन्नुभएको छ। हजुर आउनेछ छिटो नै भिडियोहरू हजुरहरूको लागि, यसरी नै माया गरिदिनु। एउटा चाहिँ मलाई एकदमै राम्रो लागेको कमेन्ट चाहिँ यस्तो मजा लेख्नु भएको छ रिहान नियाज भन्नेले लेख्नु भएको छ कमेन्ट होइन। या एभ्री गर्ल इज ब्युटिफुल अन्टिल श्रेया कम्स श्रेया लुक्स गर्जियस। सबैजना आफ्नै वेमा राम्रो हुन्छ, अब उहाँलाई म राम्रो लाग्यो। थ्याङ्क यू सो मच, लभ यु। अब यो चाहिँ नाम चाहिँ खत्रै रहेछ उहाँको होइन। किलर्स 0107F गेमिङ भन्ने नामबाट कमेन्ट छ मलाई उषा दिदीको पर्फर्मेन्स साह्रै मन पर्यो, आई क्यान सी हर ब्राइट फ्युचर भन्नुभएको छ। यसरी नै मेरो बारेमा राम्रो सोच्दै जानुहोस्, विश तपाईँको लागोस्। प्रेरणा जोशीले लेख्नु भएको छ धेरै फोकस उषा र श्रेयामा मात्रै भयो बट अल द बेस्ट भन्नुभएको छ। भिडियोमा त मेरो दुईजनालाई बेसी फोकस हामीले गर्ने कुरै होइन, त्यो कोरियोग्राफर डिरेक्टर कस्तो हुनुहुन्थ्यो, हामीलाई जे गर्न भन्यो त्यही गर्ने हुन्थ्यो। हामीले त उहाँको डाइरेक्सन भएन, उहाँले के डाइरेक्सन गराउनुहुन्छ त्यही अनुसार। श्रेयाजीको एकदम राम्रो राम्रो फलोवर्सहरू हुनुहुँदो रहेछ। असीम मर्यादाले लेख्नु भएको छ नो वान इज प्रिटी देन श्रेया भन्नुभएको थियो। थ्याङ्क यू सो मच असीम। प्रवीण भुटेलजीले लेख्नु भएको छ नाउ टिकटक started to make new songs with dance and they also wanted to become YouTube trending dancer. Best of luck all of you भन्नुभएको छ। थ्याङ्क यू सो यसको लागि चाहिँ। मोनिका छेत्रीजीले लेख्नु भएको छ टु बी अनेस्ट आई डोन्ट वाच देम इन टिकटक आफ्टर सिइङ मिस उषा उप्रेती सी इज मेड फर एक्टिङ भन्नुभएको छ। यति थिए मेरा प्रतिनिधि कमेन्ट्सहरू होइन। यस्ता कमेन्ट्सहरू सकारात्मक नकारात्मक आफ्नो कामलाई लिएर यता अलिकति क्रिटिसिजम टाइपका कमेन्ट्सहरू थिए जो आवश्यक पनि हुन्छ होइन करियरको लागि। पढ्दा सुन्दा हेर्दा के लाग्छ यस्ता कमेन्ट्सहरू चाहिँ? त्यसो भने गल्ती भएको छ यस्तो यस्तो गरेँ अझै यो गरेँ भन्ने त्यो क्रिटिसाइजहरू आउँदा चाहिँ अब सुधार्छ अझै राम्रो गर्नुपर्यो त्यस्तो लाग्छ। यस्तो श्रेयालाई के लाग्छ? उहाँहरूले भन्दा चाहिँ आफ्नो केही गल्ती रहेछ आफूले रियलाइज गरिन्छ अनि त्यसलाई सुधारिन्छ जस्तो लाग्छ। मलाई म एउटा रमाइलो इन्सिडेन्ट सुनाउँछु ल श्रेयाको बारेमा के होइन सुनाउ कि नसुनाउ थाहा भएन होइन। तर मैले श्रेयाको नाम मैले अघि पनि भने मैले भिडियोजहरू खासै धेरै हेरेको छुइनँ तर श्रेयाको नाम मैले यति धेरै सुनेको छु नि मेरो अफिसमा होइन। मेरो जो सहकर्मी हुनुहुन्छ होइन उहाँले यति धेरै नाम लिनुहुन्छ श्रेयाको बारेमा यति धेरै तारिफ गर्नुहुन्छ कि आई थिङ्क यो अन्तर्वार्ता लिइरहँदाखेरि बिहाइन्ड द क्यामेरा बसेर खिच्दा यहाँ लिने मान्छे जो यति दुईवटा सुन्दर युवतीहरू राखेर अन्तर्वार्ता लिन पाइरहेको छु मभन्दा उहाँ खुसी हुनुहुन्छ होला होइन। सुरुमा रेस लागि रेडी हुनुहुन्थ्यो अरे त्यसपछि उषा उप्रेतीमा सरे रे अहिले आएर श्रेया सिटोला अर्को अब कहाँ चेन्ज हुन्छ थाहा छैन है। आई थिङ्क त्यो मन्तजलाई पनि भन्न पाएन। अघि तपाईँले एउटा भन्नुभएको थियो कि उषा मलाई माया गरेर कसैले काली भन्यो भने चाहिँ खुसी लाग्छ भन्ने मान्छे हुनुहुन्छ? त्यो घरमा घरतिर है त्यो रिस उठेर है काली यस्तो त्यो घरमा काटेर बोलाउन धेरै हुन्छ कि त्यो आफ्नो सर्कल आफ्नो आफन्त बाहेक त्यो अरूले है काली यस्तो त्यो चाहिँ मन पर्दैन मलाई है। आफूले चिन्ने जानेको एकदम नजिकको काली भन्ने चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो त। ए ओके श्रेयालाई चाहिँ मायाले के भनेर बोलाउनुहुन्छ? मलाई मतलब अरूले पनि घरमा श्री भनेर बोलाइसिन्छ त्यति मात्रै हो। अरू कोही मेरो सिरु भन्ने छैन यस्तो छ है यस्तो राम्रो मान्छेहरू चाहिँ सिङ्गल हुनुहुन्छ भनेपछि म किन सिङ्गल नहुने त ठिकै छ भ्याकेन्सी खाली छ छिटै मिङ्गल होस्। धेरै धेरै धन्यवाद आशीर्वाद लागेको छैन यही चाहन्छु। यो अरू सुनेको चाहिँ नि मैले जो यो अलिकति धेरै फलोवर्स भएको टिकटकर्सहरू हुनुहुन्छ नि टिकटक युज गर्नेहरू मेलमा भन्ने पनि फिमेलमा चाहिँ अलिक बेसी इगो कम्पिटिसन हुन्छ अरे भन्ने सुनिन्छ नि मार्केटमा होला। इगो कम्पिटिसन त्यो हुन्छ? त्यस्तो त मैले अहिलेसम्म थाहा पाएको छैन, मलाई त लाग्दैन त्यस्तो हुन्छ भनेर। खै हामी पनि कम्पिटिसन एकअर्कासँग त गर्दैनौँ, उहाँहरूले राम्रो गर्नु भने खुसी लाग्छ। यो फिल्डमा नि कुराकानी नै कस्तो हुन्छ कि तछाड मछाड यसलाई जित्न पायो
तर हामी बिचमा त्यस्तो केही हुँदैन कि त्यो कुरा बाहिर बाहिर आफै फैलिन्छ हामी अब उसलाई राम्रो गर्दै जाऊ है अझै राम्रो उसले भने दिदी यस्तो राम्रो सोच त्यो एकअर्काले सपोर्ट गर्नमा चलिन्छ खुट्टा ताने योभन्दा म अगाडि जान्छु योभन्दा म माथि म तल त्यस्तो चल्दैन कि एकअर्काले सपोर्टै गर्नुपर्छ भन्छु म चाहिँ अर्को चाहिँ यहाँहरूको शुभचिन्तकहरूसँग साक्षात्कार गर्नको लागि नि टिकटकले लाइभ पनि गर्ने अवसर दिएको छ होइन मैले चाहिँ कति धेरै लाइभ मेरोमा लिटरली कस्तो आउँछ भने नि भट्टाबाट 50-50 एनुमान 30-30 एनुमान हुने आउँछ कि के हो त्यो भन्ने काजमा म पनि सुरुमा बुझेको थिइनँ है त्यो चाहिँ के रहेछ भने त्यो जसले 50-50 एनुमान लेख्नुहुन्छ नि उसले चाहिँ 50 जनालाई फलो गर्ने फेरि 50 जनाले उसलाई फलो गर्ने त्यस्तो रहेछ कि मलाई पनि थाहा थिएन म पनि के आफूलाई 50-50 अनि मैले आफै सोधेँ के हो भनेर अहिले चाहिँ अब 50 लाइक गरे चाहिँ उसले पनि 50 मलाई लाइक ब्याक गर्छ कि त मैले 50 जनाले फलो गर्छ उसलाई 50 जनाले उसलाई पनि फलो त्यस्तो रहेछ कि हामीलाई पनि थाहा थियो मेरै अन्तर्वार्तामा ट्रोल बनेको थियो उषाको होइन अनि रिसेन्टली फेरि मैले एउटा लाइभको तपाईँको आई थिङ्क लाइभकै पार्ट एउटा टिकटकमा देखेँ विशाल पोखरेल तपाईँको कपाल हो भनेर सोधिएको थियो तपाईँले चाहिँ होइन हामी बेस्ट फ्रेन्ड भन्दा पनि माथि कपाल भन्दा पनि तल भन्नुभएको थियो बिचमा चाहिँ के छ यो रिलेसनसिपको यो बिचमा के लाइन छ एउटा बेरियर पार्क बेस्ट फ्रेन्ड भन्दा माथि कपाल भन्दा तल के छ यहाँ यो बिचमा के छ कहाँ भेट्नु त्यस्तो कुराहरू त I have a huge list of team of myself. होइन ठिक छ त्यो म भन्छु किनकि हामी कपाल होइन कि त्यो कपाल चाहिँ हुँदै होइन हामी होइन त्यो अब बेस्ट फ्रेन्ड हो बेस्ट फ्रेन्ड भन्दा चाहिँ माथि माथि पुग्दैछौँ कपाल कहिले पुग्छौँ पुगेपछि हामी एकदमै छिटो खुलाउनेछौँ यहीँ आएर खुलाउँछु म फर्स्ट ल मैसँग त लुकाउन पनि त्यति धेरै कुराहरू चाहिँदैन होला होइन छैन त्यसकारण खुलाउने पनि कुरा नगरौँ यो श्रेया तपाईँलाई के लाग्छ कोही तपाईँहरूको केमिस्ट्री राम्रो देखियो भने टिकटकमै होस् चाहे त्यो डुएट गर्दा होस् अथवा सँगै दुईजना बसेर भिडियोज बनाउँदा होस् तपाईँहरूले शुभचिन्तकहरूले कपाल बनाइदिनुहुन्छ अझै दोहोरिराख्नुहोस् भन्ने चाहना राख्नुहुन्छ अब त्यो एक हिसाबले पोजिटिभ पनि होला त्यो तपाईँहरूलाई तपाईँहरूको शुभचिन्तकहरूले दिनुभएको माया हो कति चाहिँ तर तपाईँले त्यो बाहेक अर्को व्यक्तिसँग बनाउनु भयो भने रिसाइदिनुहुन्छ त्यहीसँग बनाउनु पनि राम्रो देखेको थियो भनेर के लाग्छ कपाल बनाइदिँदाखेरि अनि कम्पेरिजन गरिदिँदाखेरि त्यसरी कपाल चाहिँ नबनाइदियो हुन्थ्यो तर उहाँले हामी दुईजनालाई सँगै देख्दा आज जोडी मन पराइदिनुहुन्छ अलिक बढी माया गरिदिनुहुन्छ तर त्यही कुरा अरूसँग गर्दा चाहिँ नराम्रो मान्दाखेरि त्यस्तो नगरिदिनु भन्न चाहन्छु पुसालाई के लाग्छ म त खुसी हुन्छु किनकि मेरो नाम त कतिजना जोडिन्छ अस्ति विशाल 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 भन्थ्यो अहिले त सबै दाइ भाइले नि डिमानसँग लक्पर्दै हो डिमान्ड हो अब अस्ति हिमांशुसँग पनि हुन्थ्यो है अब पवन मामासँग पनि हुन्थ्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो त्यो लाइक अब एउटा केमिस्ट्री मिलेर राम्रै टिकटक बनाएको मिल्छ केमिस्ट्री तपाईँको चाहिँ लाइक अब त्यो त राम्रो कुरा हो नि त जोसँग पनि मिल्ने त होइन मेरो लाइक प्लस पोइन्ट हो त्यो त त्यो नराम्रो वेमा नसोचौँ त्यसलाई तर त्यसरी जोडी मिलाइदिएर कपाल भनिदिँदा अझै डिमान्ड मलाई त धेरै कमेन्ट आएको छ तपाईँहरू दुईजना म्युजिक भिडियोमा देख्न पाए हुन्थ्यो भनेर अब आयो पनि झम्क्या बुलाकी है फेरि मिल्यो भने अझै उडामा धेरै पनि काम गर्दै जानेछौँ त्यो कपाल बनाएर त त्यस्तो चित्त दुखाइ केही छैन किनकि अब हामी जे हो हाम्रो जे छ त्यो हामीलाई थाहा छ नि त त्यो हामी गलत छैनौँ नि त्यो जोसँग पनि गर्दाखेरि त्यो बाहिर हल्ला फैलिँदा चाहिँ अलिकति नराम्रो फैलिन्छ तर त्यस्तो केही मतलब हुँदैन मलाई चाहिँ श्रेयाको क्रस को हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा क्रस चाहिँ मेरो कोही छैन मन चाहिँ सबैजना पर्छ सिकिसकेछ छैन त्यस्तो क्रस भन्ने नै कोही छैन मेरो अलिक बेसी मनपर्ने अहिलेको कलाकारहरू मध्येमा सुरुमा चाहिँ प्रदीप खड्का त्यसपछि पल छ त्यसपछि सबैजना सुरुमा सेकेन्ड भयो नि दुवैजना बराबर ल ठिक छ त्यो कोही धेरै मनपर्छ कोही थोरै मनपर्छ कोही सबै मनपर्छ मेरो त हो त्यसपछि अरू सबैजना मनपर्छ तर मेरो नम्बर 1 मा चाहिँ उहाँ आउनुहुन्छ ठिक छ उहाँसँग काम गर्ने अवसर पनि पाउनु भयो त्यो तपाईँको आई थिङ्क तपाईँले त्योभन्दा अगाडि पनि काम गर्नुभएको थियो होइन तर करियरको हरेक एउटा क्लिक हुने टर्निङ पोइन्टको आवश्यकता पर्छ आई थिङ्क त्यो गीत र त्यो भिडियो तपाईँको लागि करियरको टर्निङ पोइन्ट थियो होला त्यस पछाडिको व्यस्तता तपाईँले पाउनुभएको माया यो सदैव कायम रहिराखोस् हामी शुभकामना दिन चाहन्छौँ म मेरो टिमको तर्फबाट श्रेया मिहिनेत गर्दै हुनुहुन्छ यति राम्रो फ्यान फलोवर्स कमाउनु भएको छ म्युजिक भिडियोमा पनि तपाईँले मिहिनेत गरिरहनु भएको छ मिहिनेत गर्न चाहिँ नछोड्नु होला अलिकति सफलतामा मात्तिने अलिकति असफल हुँदैमा आत्तिने बानी चाहिँ नहोस् होइन मेरो तर्फबाट कामना यही छ मिठो बोल्नु हुँदो रहेछ तपाईँ पनि मलाई खुसी लाग्यो पहिलोपटक भेट्थ्यो उषा त एकदमै फ्रेन्क र बिन्दास भएर कुरा गर्नुहुन्छ त्यो नै मलाई मनपर्ने बाटो हो
एकचोटि आफ्नै गीत सुनाऊ जाँदा जाँदै झन्क्याको लागि ल ठिक छ ल केटाको पनि गाइदिनु मलाई त केही आउँदैन यतिकै नर्मली हामी प्रोफेसनल होइन राम्रो नभए नि गाउँमा हामी सिङ्गर होइन हाम्रो स्वर नराम्रो आएको माफ गरिदिनु होला हामीलाई क्यारी माया पिरती नामसारी गरौँला माया एक्लै भए परानी जानकारी गरौँला माया मनैमा मिले त्यो दिलैमा बासे होला कि सच्चै ओय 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 तेरो झम्क्या बुलाकी ओय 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 तेरो झम्क्या बुलाकी थ्याङ्क यू थ्याङ्क यू गाइदिनु पनि भयो अनि उषालाई धेरै धेरै बधाई यो भिडियोबाट पनि तपाईँको पर्फर्मेन्स यति धेरै तारिफपट्टि लिइरहनु भएको छ यो तपाईँको मेहनतको फल हो श्रेयाजीले यति राम्रो कमेन्ट्सहरू पाइरहनु भएको छ तपाईँलाई पनि धेरै धेरै बधाई छ जाँदा जाँदै नि तपाईँ आफ्नो दर्शक शुभचिन्तकको लागि त तपाईँको सामाजिक सञ्जालबाट अथवा अन्य हरेक अन्तर्वार्ताहरूबाट पनि भन्नुपर्ने कुराहरू भनिराख्नु भएको हुन्छ कि होइन अतिथि बनेर आइसकेपछि जाँदा जाँदा एकअर्कालाई भन्न के मन छ आज ल तिमी भन सुनमा हजुर भन्छु न तिमी भन म त तिमीलाई सधैँ नै के विस गर्छु भने सुरुदेखि नै तिम्रो राम्रो थियो म तिमीले एकदमै धेरै मन पर्थ्यो है अहिले राम्रो राम्रो हुँदैछ अझै पल्जीहरूसँग नि काम आउँदैछ सुजित दाइसँग काम आउँदैछ अझै ठुलो ठुलो कलाकारहरूसँग काम गर अझै राम्रो काम गर मेरो बेस्ट विसेस मेरो मलाई त हजुरको एक्टिङै मनपर्ने हो पहिल्यैदेखि स्माइल एक्टिङ दुइटै मनपर्ने हो हजुरको नि अब राम्रो राम्रो काम गरिसकेपछि आज यसैलाई कायम गर्दै गइसक्यो पछिसम्म राम्रो गर्दै जानु हाम्रो अन्डरस्ट्यान्डिङ यस्तै भइरहँदै कसैले पनि नतोडोस् बिचमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई समय दिनुभयो गफ गर्ने अवसर पाइयो यति समय मिलाउन पनि आछु पऱ्यो मलाई पनि त्यति धेरै व्यस्त हुनुहुन्छ तपाईँहरू होइन धेरै धेरै धन्यवाद यहाँलाई यो व्यस्तता तपाईँहरू जति व्यस्त हुनुहुन्छ हामी उति नै खुसी हुन्छौँ अझ विशेष गरी उषालाई त मैले ग्रो भएको देखेको छु होइन त्यो बेलादेखि तपाईँ सँगसँगै हामी अगाडि बढिरहेका छौँ तपाईँलाई धेरै माथि पुगेको हेर्न मन छ श्रेयासँग पहिलोपटक भेट भयो एकदमै खुसी लाग्यो तपाईँलाई पनि सफलताको उच्च स्थानमा पुगेको देख्न पाऊँ म तपाईँहरूको पहिचान तपाईँहरूको नाम अझ बढी उच्च स्थानमा पुगेको देख्न पाऊँ धेरै धेरै धन्यवाद यहाँलाई